दर्शकहरु नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। देशमा कोरोनाले खतराको घण्टी बजाइसकेको छ। कोरोना महामारी र नेपालको सन्दर्भ 2078 साल वैशाख 15 गते बिहीबार विशेष दुखद रह्यो, किनभने यो एकै दिन कोभिड 19 का कारण 35 जनाले ज्यान गुमाएका छन्। महामारी सुरु भए यता यति धेरै मानिसहरूले कहिले पनि ज्यान गुमाएका थिएनन्। गत कार्तिक 19 गते 30 जनाले ज्यान गुमाउँदा त्यसैलाई सर्वाधिक मानिएको थियो। यसपटक एकै दिन 35 जनाको ज्यान गएको छ। काठमाडौँ उपत्यकामा बिहीबारदेखि निषेधाज्ञा सुरु भएको छ। उपत्यका बाहेक दर्जन बढी जिल्लाहरूमा पनि निषेधाज्ञा जारी छ। एक साताका लागि भनिएको निषेधाज्ञा कम्तीमा 2 साता कायम रहनेछ। संक्रमण तीव्र रूपमा फैलिँदै गएका कारण यस्तो निर्णय सरकारले लिएको छ। बुधबार र बिहीबार दैनिक 4800 दरले नयाँ संक्रमित थपिएका छन्। यस हिसाबले पनि नेपालमा कोरोना संक्रमण उत्कर्षमा गइरहेको छ। बिहीबारदेखि सुरु भएको निषेधाज्ञाको प्रभाव चाहिँ कस्तो देखियो त यो हेर्नुहोस्। निषेधाज्ञाको पहिलो दिन काठमाडौँ उपत्यकाको जनजीवन ठप्प प्राय बनेको छ। सार्वजनिक यातायात बन्द भएका कारण बुधबार नै गाडी चढेर बिहीबार काठमाडौँ आइपुगेकाहरूले सास्ते पाएको सडकमा देख्न सकिन्थ्यो। काठमाडौँको गङ्गबु आसपासमा भेटिएकी यी वृद्ध झापाबाट बुधबार बस चढेकी रहेछन्। काठमाडौँ आइपुग्दा बिहीबार भयो। गङ्गबुबाट धापासी जाने उनले राम्रो साधन भेटिनन्। रिक्सामै भए पनि उनी धापासी जाँदै गरेको बेला हामीले उनलाई भेटायौँ। उहाँमा कहाँबाट आउनु भएको रहेछ? सार्वजनिक यातायात बन्द भए पनि हवाई सेवा सुचारू छ। मुलुकका विभिन्न जिल्लाबाट काठमाडौँ अवतरण गर्नेहरूले यहाँ दुःख पाउने वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको ट्याक्सीको सिन्डिकेटबाट ठगिने निश्चित हुन्छ। विमानस्थलमा अहिले हरिया प्लेटका ट्याक्सीहरूको एक्लो राज सुरु भएको छ। यी हरिया प्लेटका ट्याक्सीहरू आलोपालोका आधारमा चल्छन्। आलोपालो भनेको सिन्डिकेटकै एक रूप हो। त्रिभुवन विमानस्थलमा हरियो प्लेटका ट्याक्सीको खुलेआम ठगी र सिन्डिकेट चलिरहेको छ। हवाई जहाजबाट उत्रेकाहरूसँग जति पनि पैसा हुन्छ र जति असुली पनि हुन्छ भन्ने मान्यता अधिकांश रिक्सा, टेम्पो, अटो रिक्सा, सिटी रिक्सा, ट्याक्सी चालकहरूमा पाइन्छ। सायद मनोमानी भाडा तिर्न नसकेर होला सुकेतबाट काठमाडौँ उत्रिएका बिर्खबहादुर साई भक्तपुरको ब्यासे पुग्न ट्याक्सी चढेनन्। निषेधाज्ञामा साझा बसहरू चल्छन् भन्ने भ्रामक समाचार उनले पनि सुनेका रहेछन्। साझा भेटेनन्, ट्याक्सी पनि चढेनन्, बरु उनी पैदल भक्तपुर जाँदै गर्दा भेटिए। सुर्खेतबाट आयो, नेपालगञ्ज पनि त्यहाँ पनि हिँड्यो, सुर्खेतमा पनि धेरै हिँड्यो। आज बिहान त्यहाँ पनि यस्तै छ। त्यहाँ पनि गाडी नेपालगञ्ज अलिक टिकट सस्तो थियो प्लेनको। नेपालगञ्ज जानु पर्ला भनेको, त्यहाँ पनि हिँड्यो हिँड्यो धेरै हिँड्यो। गाडी नै नेपालगञ्ज जाने गाडी नै भेटाएन सुर्खेतबाट। अनि प्लेनको टिकट काट्यो, फेरि धेरै महँगो टिकट, 7-8 हजारको टिकट काट्यो। अलि आयो यता पनि साझा गाडी अघि नै चल्छ अरे भन्ने खबर सुनेको बिहान। नत्र अघि नै हिँडेर देखि त उता पुगिसक्यो त्यो अघि नै भरे अलिक धेरै पर्खियो। अघि नै 9 बजी नै आएको, 10 बजी पुगेको त्यहाँ। अहिले कति भइसक्यो? 2 घन्टा भइसक्यो। अब अहिले खै साझा साझा केही गाडी छैन, ट्याक्सीहरू पनि मान्दैन, धेरै महँगो महँगो भन्छ। अनि धेरै हिँडेर जाउँ भनेर अब हिँडेर आयो। मुलुकको हालको अवस्थाबारे जानकार नहुँदा विदेशमा बस्ने केही काठमाडौँ उत्रिएपछि अलमलमा परेको पनि देखियो। उपत्यकामा वैशाख 16 निषेधाज्ञा लागू हुँदैछ भन्ने खबर वैशाख 13 सार्वजनिक भइसकेको थियो। बुधबार राति काठमाडौँ अवतरण गरेका मोरङका दिलीप रामले बिहीबारसम्म पनि गौशालामै गाडी पर्खिरहेका थिए। आजदेखि बन्द छ, अब के गर्ने? गाडी चल्दैन, त्यो किन यो बिजोग गरेको? अब सोधीबाट आयो पनि नेपाल बन्द छैन, खुलेको पुरा ब्याग ब्याग बन्द भयो सबै गाडी साडी। हालका लागि विराटनगर जाने विकल्प भनेको हवाई यात्रा मात्रै हो। उपत्यका छाड्नेहरूको चाप अहिले केही कम भएको छ। हवाई जहाजको टिकट पनि न्यूनतममै पाउन थालेको छ। हवाई जहाजको टिकटमा भन्दा मौकामा चौका हान्न बसेका ट्याक्सीहरूको भाडा चर्को पर्न चाहिँ सक्छ। बिहीबारको निषेधाज्ञामा अधिकांश मानिसहरू पैदल यात्रा गर्न बाध्य देखिन्थे। अति आवश्यक साधनहरू मात्रै चल्न दिएको भनिएको थियो। चेक जाँच औपचारिक मात्रै हुँदा छुट नपाएका सवारी साधनहरू पनि चलेको देखियो। बिहीबारदेखि निषेधाज्ञा लागू हुने भएपछि बुधबार काठमाडौँ छाड्नेहरूको चाप थापिन नसक्नु भयो। मुख्य नाकाहरूमा घन्टौँ जाम भयो। त्यही कारण बुधबार साँझ नै काठमाडौँ आइसक्नुपर्ने बसहरू बिहीबार बिहान मात्रै आइपुगे। समस्या त ती यात्रुहरूलाई भयो जो बुधबार नै काठमाडौँ छाड्न चाहन्थे। हामीले त्यस्ता केही यात्री भेट्यौँ, उनीहरूले रातभर अन्नपानी बिना गौशालामा रात कटाए। हिजोकै टिकट हो, हिजोदेखि भनिरहेका छ 7 बजे आउँछन्, 8 बजे आउँछन् भन्दा भन्दै आज बिहान चाहिँ 8 बजे बिहान आएछन् गाडी। राति खाना पनि खान पाएन, सुत्न पनि पाएछन् एक मिनट। कहाँ बसिरहनु भएको?
गोशाला त्यो काउन्टरको अगाडि बस, काउन्टरको अगाडि काउन्टरमा बस्यो रातभरि नै, खाना पनि खाएन, अहिले खाना खाएको घर। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 दुई साताका लागि निषेधाज्ञा जारी गरेपछि निजी तथा सार्वजनिक यातायात ठप्प बनेका छन्। निषेधाज्ञा सुरु हुनु अघि नै काठमाडौँ छाड्न चाहनेहरू धेरै अलपत्र र आक्रोशित अवस्थामा भेटिए। हिजो थाहा थियो, हामी त बिहानै 4 रुम पुगिहाल्छु, लकडाउन हुन्छ भनेर थाहा थियो, तर पनि गाडीवालाले गरेर पुगाइदिन्छु भनेर हामी 1 घरबाट निस्केको, तर गाडी बाटोमा जाम भएर आउन सकेन। हामी त्यो नयाँ बसबाट हिँडेर हामी जोरपाटी पुग्ने पर्ने, रुम जोरपाटी जाम्रो। गत वर्षको लकडाउन र निषेधाज्ञाबाट पाठ सिकेर 3 अघि नै सूचना सार्वजनिक गरिएको थियो, तर पनि मानिसहरूको आवाजावत यो 2 सकिएन। बिहिबार पनि काठमाडौँ छाड्ने यात्रीहरूलाई रोकिएको थिएन। बितेको 24 35 ज्यान गुमाए। यससँगै नेपालमा COVID-19 कारण ज्यान गुमाउनेहरूको संख्या 3,246 पुगेको छ। यति धेरै मानिसहरूले ज्यान गुमाइसक्दा पनि केही मानिसहरूलाई चाहिँ अहिले पनि लागिरहेको छ कि कोरोना भन्ने केही पनि होइन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। कोरोनाले धेरै नेपालीको ज्यान लिइसकेको छ, अझै धेरैलाई गम्भीर बिरामी बनाएको छ। यो महामारीले पूर्व राज परिवारलाई पनि लपेट्न खोजेको छ। वैशाख 7 पूर्व राजा दम्पत्ति अस्पतालमा भर्ना भएका छन्। अस्पतालले दिएको जानकारी अनुसार पूर्व रानी कोमल शाहलाई कोरोनाले बढी प्रभावित पारेको छ। आइसियूमा राखेर उनको उपचार यति बेला भइरहेको छ। यो हेर्नुहोस्। धेरै अघि नेपालमा राजा रणबहादुर शाहको शासनकाल हुँदा विफरको महामारी चलेको थियो। नाबालक गिरवाड युद्ध विक्रम शाहलाई विफरबाट जोगाउन बाल बालिका भएका परिवारलाई काठमाडौँबाट डाँडातिर बसोबासका लागि पठाइएको इतिहास पढ्न पाइन्छ। अहिले तिनै गिरवाड युद्धका सन्तति र सम्भवत नेपालका शाहवंशीय अन्तिम राजा रानी अर्को एउटा महामारी विरुद्ध सङ्घर्ष गरिरहेका छन्। भारतमा कुम्भ स्नान गरेर फर्कदा संक्रमित भएका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व बडामहारानी कोमल शाह अहिले नैभिक अस्पतालमा उपचाररत छन्। पूर्व राजालाई अक्सिजन दिएर राखिएको अस्पतालले जनाएको छ। पूर्व रानीलाई आइसियूमा अक्सिजनको उच्च मात्रा दिएर उपचार जारी राखिएको छ। पूर्व राज दम्पतिको उमेर 70 बढी छ। यो उमेर समूहका मानिसहरूका लागि कोरोना घातक हुन सक्छ, यसकारण अहिले पूर्व राज दम्पतिको स्वास्थ्य कस्तो होला भन्ने मानिसहरूमा औधी चासो छ। 58 दरबार हत्याकाण्ड हुँदा तत्कालीन युवराज दिपेन्द्रले चलाएको गोलीले रानी कोमलको छाती छेडेको थियो। महत्त्वपूर्ण अङ्ग सुरक्षित भएका कारण कोमलको ज्यान त्यो बेला जोगियो। राजा वीरेन्द्रको वंश नाश हुने गरी घटित दरबार हत्याकाण्डमा बाल बाल बाँचेकी पूर्व बडमहारानी यसपटक कोरोनाको आक्रमणमा परेकी छिन्। कोमललाई आक्रमण गर्ने कोरोना भारतमा फैलिएको युके भेरिएन्ट वा अन्य हुन सक्छ। यो भेरिएन्ट गत वर्षको भन्दा बढी संक्रामक र बढी घातक रहेको विज्ञहरूले जनाएका छन्। पूर्व रानी शाहको अक्सिजनको मात्रा कम देखिएपछि आइसियूमा सारिएको नर्भिक अस्पतालले जनाएको छ, श्वास प्रश्वासमा समस्या र अक्सिजनको कमी कोमलमा देखिएको छ। यो तत्कालको समस्या हो। हालसम्मको विवरण अनुसार यी दुई बाहेक अन्य समस्या देखिएका छैनन्। पूर्व राज दम्पतिसँगै छोरी प्रेरणाको पनि नर्भिकमै उपचार भइरहेको छ। तीनमध्ये कोमलको अवस्था बढी संवेदनशील देखिएको छ। अस्पतालले दिएको जानकारी अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था सामान्य र स्थिर छ। अक्सिजनको मात्रा कम भएपछि उनलाई पनि अक्सिजनको सपोर्ट दिइएको छ, तर कोमललाई जति गाह्रो छैन। छोरी प्रेरणालाई भने अहिलेसम्म अक्सिजन दिनु परेको छैन। प्रेरणासहित पूर्व राज दम्पति वैशाख 11 दिउँसो 1 नर्भिक अस्पतालमा भर्ना भएका थिए। उनीहरूमा कोरोना संक्रमण फैलिएको पुष्टि चाहिँ वैशाख 7 भएको थियो। वैशाख 5 दिल्लीबाट काठमाडौँ अवतरण गर्दा कोरोना परीक्षण रिपोर्ट नेगेटिभ रहेको बताइएको थियो।
भर्ना भएकै दिन पनि पूर्वरानीको अवस्था कमजोर भइसकेको थियो। अस्पतालको सिँढी चढ्ने बेला उनी लडेकी थिइन्। उनलाई पूर्वराजाले उठाएर सिँढी चढाएका थिए। नर्भिक अस्पतालले दिएको जानकारी अनुसार पूर्वराजा र प्रेरणाको अवस्था सामान्य र स्थिर छ। कोरोना संक्रमण हुँदा सरकारले 10 दिनको आइसोलेसनमा बस्नुपर्ने नियम बनाएको छ। त्यस आधारमा शुक्रबार उनीहरूको 10 दिन पुरा हुँदैछ। कुनै लक्षण नभएको अवस्था भए पूर्वराजा र प्रेरणा शुक्रबार अस्पतालबाट डिस्चार्ज हुन सक्छन्। सार्वजनिक भएका खबरहरू अनुसार वैशाख 7 गते नर्भिक अस्पतालको सिँढी चढ्दै गर्दा पूर्वरानी कोमल शाह लड्न पुगिन्। उनलाई पूर्वराजाले उठाए। त्यही बेला पूर्वरानीको स्वास्थ्य कमजोर भइसकेको थियो। केही दिन घरमै आराम गरौँ भन्दा भन्दै कोमलको शरीर कमजोर भइसकेको आकलन गर्न सकिन्छ। यद्यपि उनले चाँडै स्वास्थ्य लाभ गर्ने छिन् भन्ने कामना हामी गर्दछौँ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। भाइरसले चाँडो चाँडो आफ्नो स्वरूप परिवर्तन गरिरहन्छ। अहिले भारत र नेपालमा पहिलेको जस्तो कोरोना छैन। अहिलेको कोरोना बढी संक्रामक र बढी घातक रहेको विज्ञहरूले बताएका छन्। केही दिन हेरौँ घरमै आराम गरौँ भन्दा भन्दै बिरामीको अवस्था गम्भीर भइसक्छ। यही कारण यस पटकको संक्रमणमा विशेष ख्याल गर्न आवश्यक छ। यो हेर्नुहोस्, कोरोनाको नयाँ प्रजाति फैलिरहेको यो बेला यदि तपाईँलाई ज्वरो आउने, खोकी लाग्ने, शरीर दुख्ने, स्वाद र गन्ध हराउने, पखला वा बान्ता हुने जस्ता लक्षण देखिए भने सावधान रहनुहोला। यसपटकको कोरोना संक्रमणमा अघिल्लो पटक नदेखिएका केही लक्षणहरू पनि देखिएका छन्, जस्तो कि निन्द्रा लागिरहने, छालामा बिमिरा आउने, आँखा रातो हुने जस्ता लक्षण पनि देखिन सक्छन्। यस्ता लक्षण देखिएमा केही दिन हेरौँ न, केही दिन त सहन सकिन्छ कि भन्दै घर बस्ने दुष्प्रयास नगर्नुहोला। यस्तो अवस्थामा तुरुन्तै अस्पताल पुग्नुहोला। उल्लेख भएका लक्षण कोरोना संक्रमण हुँदा मात्रै देखिने त होइनन्, तर महामारी फैलिएको यो अवस्थामा कोरोना संक्रमणको जोखिम उच्च छ। त्यसै कारणले गर्दाखेरि लक्षण देखिएका व्यक्ति परीक्षण गरेर आइसोलेसनमा बस्दिने, लक्षण देखिएका व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूले परीक्षण गरेर संक्रमण छ कि छैन भनेर यकिन गर्ने, लक्षण देखिएका व्यक्तिहरू परीक्षण गराएका व्यक्तिहरू आइसोलेसनमा बस्दा कुनै समस्या आयो भने अस्पतालमा जाने। लक्षण पनि देखियो र PCR परीक्षणको रिपोर्ट पनि पोजिटिभ आएको अवस्थामा अस्पतालको सम्पर्कमा रहनुहोला। जति चाँडो अस्पतालको सम्पर्कमा वा अस्पतालमा पुगिन्छ त्यति नै चाँडो उपचार सेवा पाउने सम्भावना हुन्छ। सामान्य अक्सिजन दिँदा निको हुने अवस्था घरमै पार गरेर ICU भर्ना हुनुपर्ने अवस्थामा अस्पताल पुगियो भने बेड नपाउने सम्भावना बढी हुन्छ। अहिले पनि काठमाडौँका अधिकांश सरकारी अस्पतालहरूले ICU बेड खाली नभएको बताउने गरेका छन्। अघिल्लो वर्ष कोरोना संक्रमण भएर होम आइसोलेसनमा रहनेहरूले बेसार पानी, गुर्जो पानी, पौष्टिक युक्त खाद्य सामग्रीहरू, भिटामिन सी, इम्युन बुस्टर आदि खाएर 14 दिन कटाउने प्रयास गरे। यसपटक पनि कुनै लक्षण नदेखिएकाहरूको हकमा यस्ता कार्यहरू गर्दा फरक पर्दैन, तर पहिलेको भन्दा यसपटक कोरोनाको लक्षण र शैली फरक छ। कोरोनाको नयाँ प्रजाति सुरुमा खासै लक्षण नदेखाउने, 1-2 दिनमै निमोनिया देखिने, फोक्सोको अधिकांश भागमा बिगार गरिसक्ने समस्या देखिएका छन्। यसकारण पनि लक्षण देखिने बित्तिकै नजिकैको कोभिड अस्पताल पुग्न आवश्यक हुन्छ। सास फेर्न गाह्रो भयो र अक्सिजनको स्तर 94 भन्दा कम भएमा घरमै बसेर निको हुन्छु भन्ने मूर्खता नगरेकै राम्रो हुन्छ। भाइरस फोक्सोसम्म पुगेपछि शरीरले खोकीको माध्यमबाट भाइरसहरूलाई शरीरबाट निकाल्ने प्रयास गर्छ। जब भाइरसले फोक्सोका पुवालहरूमा संक्रमण गरेर काम नलाग्ने बनाउन थाल्छ, त्यसपछि फोक्सोले सजिलै हावा सफा गर्न सक्दैन अनि सास फेर्न गाह्रो हुन्छ, अर्थात् खोकी र सास फेर्न गाह्रो हुने लक्षण संवेदनशील हुन्छ। एकपटक कोरोना संक्रमण भइसकेको छ अब हुँदैन भन्ने भ्रम पनि कतिपयमा पाइने गरेको छ। त्यसै पनि एकपटक संक्रमण भएकाहरूको शरीरमा उत्पादन हुने एन्टिबडी सधैँका लागि हुँदैन। 5-6 महिनापछि त्यस्तो एन्टिबडी कमजोर भइसकेको हुन्छ अनि अहिले नेपालमा फैलिरहेको कोरोना गत सालको भन्दा फरक छ। पुरानो कोरोनाका लागि शरीरले उत्पादन गरेको एन्टिबडीले नयाँ कोरोनामा काम नगर्न सक्छ अनि पहिले नै खोप लगाएकाहरूका लागि पनि नयाँ प्रजातिको भाइरस घातक हुन सक्छ। यसकारण स्वास्थ्य मापदण्ड सबैले पालना गर्न आवश्यक छ। सुरुवातमै धेरै युवा पुस्ताहरू चाहिँ चिकित्सित भएर आउनु भएको छ, न्युमोनिया छ, अलि लामो समय चाहिँ उहाँहरू अस्पताल भर्ना हुनुपर्ने अवस्था छ, बिरामीलाई अब डिस्चार्ज गर्न केही समय लाग्ने हुन्छ र अहिलेको भेरिएन्ट अलिकति संक्रामक छ, धेरै व्यक्तिलाई संक्रमित गरेको छ। खोप लगाएपछि कोरोना संक्रमणको सम्भावना कम हुने मात्रै हो, कोरोना नलाग्ने ग्यारेन्टी हुँदैन। यसकारण खोप लगाइसकेपछि पनि स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ।
स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने हो भने खोपको के अर्थ? जस्ता करतुत गर्नेहरूको कुरा नसुन्नु पनि यो बेलाका लागि स्वास्थ्यवर्धक नै मान्नुपर्छ। कोरोनाबारे भ्रामक सन्देश फैलाउनेहरूले यो भाइरस मेडिकल माफियाहरूले सृजना गरेका हुन् र यसमा डब्ल्युएचओको पनि हात छ सम्म भन्न भ्याएका छन्। यसबीच गुर्जो, बेसार पानी, अम्बाका पात आदिबाट कोरोना भगाउने भ्रामक प्रचार पनि भए। ती सबै मिथ्या रहेछन् भन्ने अहिले प्रमाणित भइसकेको छ। रिसर्चहरू गरेर प्रुभ नभएका कुरालाई व्यक्तिगत विचार हो भन्ठान्छु। त्यसले त अर्मल त सिर्जना गर्यो गर्यो होला, तर प्रमाणित नभएका कुरालाई चाहिँ मैले चाहिँ विश्वास गर्दिनँ र विश्वास गर पनि भन्छु। ब्राजिल र भारतमा ज्यान गुमाउनेहरूमा बालबालिका र युवाको सङ्ख्या पनि उल्लेख्य छ। नेपालमै पनि 10 बालबालिकाको कोरोनाका कारण ज्यान गएको छ। यसकारण बालबालिका र स्वस्थ युवालाई केही पनि हुँदैन भनेर लापरवाही गर्नु हुँदैन। पिसिआर रिपोर्ट पोजिटिभ आइसकेपछि बालबालिका र युवाका लागि पनि गम्भीर भएर उपचार गरिनुपर्छ। अस्पताल प्याक छ भनेर घरमै बस्ने, आफू खुसी अक्सिजन प्रयोग गर्ने, आवश्यक नपरी पनि अक्सिजन सिलिन्डर राख्ने, कविराजको सल्लाह बिना आयुर्वेदिक औषधिहरू खाने, पिसिआर रिपोर्ट नेगेटिभ आउने बित्तिकै ठिक भयो भनेर फुर्ती फार्ती गर्ने, धपेडी गर्ने आदि कार्य पनि गर्नु हुँदैन। कोरोनाले राम्रै लक्षण देखाएर निको भएको छ भने शरीरलाई पूर्ववत अवस्थामा आउन कम्तीमा 3 महिनासम्म लाग्ने संक्रमितहरूकै अनुभव छ। यसकारण आराम र खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। काठमाडौँ उपत्यका मात्रै होइन, अन्य जिल्लामा पनि कोरोना अनियन्त्रित तवरबाट बढिरहेको छ। मोरङ, पर्सा, चितवन, कास्की, दाङ, बाँके, रूपन्देही, सुर्खेत, कैलाली लगायतका थुप्रै जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ। अरू 10 जिल्लामा सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी छ। 107 जना त भेन्टिलेटरमा छन्। 337 जना आइसियूमा उपचाररत छन्। यसकारण भन्न सकिन्छ स्थिति जटिल छ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यहो टेलिभिजन.com, यहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो, अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।